हेलो हाई नमस्ते हजुरहरूलाई मेरो यस च्यानलमा धेरै स्वागत छ। आज फेरि नयाँ भिडियो लिएर आएकी छु। आशा छ मन पराइदिनुहुन्छ भन्ने। आज चाहिँ मैले ओट्सको मफिन्सको रेसिपी लिएर आएकी छु। यो हाम्रो घरको फेभरेट हो। यो मफिन्स बनाउनको लागि मैले ओट्स लिए। यो चाहिँ र ओट्स हो, यसमा कुनै मिक्स छैन, र ओट्स मात्रै हो। मैले 1 कप ओट्स लिए। यसलाई चाहिँ मैले ग्राइन्ड गर्दैछु। यसलाई मसिनो धुलो हुने गरेर चाहिँ मैले पिन्दैछु। मेरो छोरी पनि हेल्प गर्दैछिन्। यो चाहिँ अर्को कप, मैले टोटल 2 कप अफ ओट्स लिएकी छु। यसलाई चाहिँ मसिनो हुने गरी मैले पिनेर यसलाई छान्नीमा छान्दैछु। यसरी छान्दा मोटो रहेको भाग चाहिँ छान्नीमै रहन्छ, जसले गर्दा मफिन्स स्मुथ पनि बन्दछ। यसलाई मैले मजाले छानिसकेको छु। अब चाहिँ मैले 3टा अन्डा लिए। मैले एग हालेर चाहिँ ओट्स बनाउँदैछु, ओट्सको मफिन्स। मैले एगको चाहिँ येल्लो भाग लिएको छैन। मेरो छोरीहरूलाई यसको स्मेल मन नपर्ने भएर मैले एगको व्हाइट पार्ट्स मात्रै लिएको छु। हजुरहरूले चाहिँ येल्लो पार्ट्स पनि लिन सक्नुहुनेछ। मैले चाहिँ यसलाई हल्का बिट गरेर यसमा फेरि मैले चिनी मिक्स गर्दैछु। मैले चाहिँ चिनी 125 ग्राम लिएकी छु। हजुरहरूले आफ्नो स्वाद अनुसारले लिन सक्नुहुनेछ। त्यसपछि मैले मजाले यो एग र चिनीलाई मिक्स गरेँ। मैले धुलो चिनी लिएकी छु, जसले गर्दा बिट गर्न एकदमै सजिलो होस्। मैले ह्यान्ड विस्कर नै युज गर्दैछु। मैले इलेक्ट्रिक विस्कर युज गरेको छैन। अब मैले यसमा चाहिँ 125 ग्राम नै तेल पनि लिए। यो रिफाइन्ड ओइल हो। तेल हालेर मैले यसलाई मजाले विस्क गरेँ। हजुरहरूसँग इलेक्ट्रिक विस्कर छ भने त्यो पनि युज गर्न सक्नुहुनेछ। मैले चाहिँ ह्यान्ड विस्कर नै युज गरेँ। अब म भेनिला इसेन्स लिँदैछु। यो चाहिँ मैले हाफ टेबल स्पुन युज गर्दैछु। भेनिला इसेन्स हालेपछि पनि मैले यसलाई मजाले बिट गर्दैछु। बिट गर्दै सामान हाल्दै गरिराखेको छु। मैले अघि रेडी गरेको ओट्सको पिठोलाई पनि अब हालेँ। मजाले यसलाई चाहिँ हालेँ। कति आवश्यक पर्छ त्यो अनुसारले हाल्नु। मैले 2 कप ओट्सलाई पिठो बनाएर त्यो युज गर्दैछु। यो चाहिँ मैले थोरै हाल्दै बिट गर्दै गरिराखेको छु। हजुरहरूलाई कसरी सजिलो लाग्छ त्यो अनुसारले गर्न सक्नुहुनेछ। अब मैले यसलाई चाहिँ मजाले बिट गर्दैछु। ह्यान्ड विस्कर नै युज गरिराखेको छु। मैले इलेक्ट्रिक विस्क युज गरेको छैन। अब मैले यसमा चाहिँ 1/4 कप कोको पाउडर युज गरेँ। मैले यसलाई चक्लेटी फ्लेभर दिनलाई कोको पाउडर युज गर्दैछु। हजुरहरूले चाहिँ स्किप गर्न पनि सक्नुहुनेछ। अब त्यसपछि फेरि मैले यसलाई चाहिँ मजाले मिक्स गर्दैछु। यसलाई चाहिँ यसको कन्सिस्टेन्सी चाहिँ हामीलाई रनिङ हुनुपर्दछ। यो चाहिँ अलिक बाक्लो भएको भएर चाहिँ मैले 1/4 नै मैले पानी युज गर्दैछु। यो कपबाट जति आवश्यक थोरै थोरै हाल्दै युज गर्दै गरिराखेको छु। मलाई जति आवश्यक पर्छ म त्यो अनुसारले पानी हाल्दछु। यसलाई ठिक्कको ब्याटर गराउनलाई चाहिँ मैले 1/4 कप सबै पानी युज गरेँ। अब यसमा मैले क्यानबेरी हाल्दैछु। हजुरहरूले जुनसुकै ड्राई फ्रुट्सहरू हाल्न सक्नुहुन्छ, अथवा नहालिकन पनि यसको टेस्ट मिठो आउँदछ। मैले यसमा चाहिँ क्यानबेरीलाई चाहिँ युज गरेँ, त्यसको टेस्ट एकदमै मिठो हुन्छ भनेर। अब मसँग यो पेपर मोल्ड थियो, मसँग सिलिकन मोल्ड थिएन। मैले पेपर मोल्डमा नै हालेँ। मैले यो पेपर मोल्डमा चाहिँ धेरै माथिसम्म हालिनँ, जसले गर्दा ओभरफ्लो हुन्छ कि भनेर। मैले यो कपकेकलाई चाहिँ एयर फ्रायरमा बनाउन जाँदैछु। एयर फ्रायरमा पनि यदि हजुरहरूसँग एयर फ्रायर छ भने हजुरहरूले एयर फ्रायरमा पनि कपकेक बनाउन सक्नुहुन्छ। यो मफिन्स एकदमै राम्रो बनेको थियो मेरो चाहिँ। यदि छैन भने हजुरहरूले चाहिँ ग्यासमा पनि बनाउन सक्नुहुनेछ। तर एयर फ्रायरमा एकदमै छिटो बनेको थियो। यसमा चाहिँ अप्सन हुन्छ कपकेक भने मफिन्सको लागि पनि अप्सन हुन्छ। तर यहाँ दिएको टाइमभन्दा धेरै छिटो नै यो मफिन्स बनेर रेडी भइसकेको थियो। एकदमै हेल्दी एन्ड टेस्टी मफिन्स हेर्नुहोस् त बनेर रेडी भयो। जति देख्दा राम्रो देखिएको थियो, खाँदा पनि त्यस्तो नै मिठो भएको थियो। मेरो छोरीहरूलाई चाहिँ एकदम मन पर्यो। अनि हेल्दी हो यो, त्यही भएर चाहिँ म बनाइराख्छु। आजको भिडियो यति नै। आजको भिडियो हेरिदिनु भयो, थ्याङ्क्स फर वाचिङ।